सबैभन्दा पहिला हामीलाई उद्धारको लागि यहाँ खानाको परिस्थिति हेर्नुहोस्, यही पाउरोटी चाहिँ अब यो 7 दिन 8 दिन हुँदा यहाँको बिरालोलेसम्म पनि खाँदैन यो, अनि यही पाउरोटी ल्याएर रातिको 10 बजे गाडीले ल्याएर यहाँ छोडिदिन्छ। त्यो पाउरोटी लिएर भित्र राखेर कति सेल आउँछ, कति त्यो त्यही काटेर खानुपर्ने, यो कसैले कसैलाई बनाएर दिनेवाला छैन। अनि यो आफै काटेर आफूलाई चाहिने जति खाने त्यो त्यहीँ राख्ने, त्यो प्लास्टिकको बोरामा राखेर यो फ्याँक्ने, यो 10 दिन 8 दिन भयो भने, नत्र भनेपछि अरू थप केही किसिम आला भने यहाँ अब हामी नेपाल सरकारले जति सक्यो छिटो पहल गर्ने खानेकुराहरू। यो हामी गाईको मासु, उसको गोरुको मासु आउँछ, हामी नेपालको मान्छेले चाहिँ गाईलाई पूजा गर्छौँ भनेपछि यहाँ चाहिँ यसरी चाहिँ रात दिन यिनीहरूको खाना नै यही हुन्छ। अनि लडाईँको कुरा गर्ने हो भने यहाँबाट 2.5 किलोमिटरको दुरीमा तल 200 जति घर छन्, ती घरलाई मात्र हामीले टार्गेट बनाइरहेका छ। यहाँबाट यता बायाँबाट यो सिधै जाने यो मेन उता युक्रेनको राजधानीमा जाने रोड यही हो, यहाँबाट चाहिँ 10 मिनटमा त्यहाँ गाडीले पुग्छ भनेपछि हामीले कसरी हुन्छ चाहिँ उद्धार गर्नु पऱ्यो। यहाँ हामीले यसरी सेफ भएर बस्नु पऱ्यो, यसरी बस्ने ठाउँको स्थिति यस्तो छ। अनि 24 घन्टा यहाँबाट चाहिँ 50 मिटरको भित्र बङ्गरमा हामी सुत्छौँ, यहाँ एनी टाइम ड्युटी बस्नुपर्छ। यहाँबाट यताबाट आउने जुन क्षेत्रस्थ बमहरू चाहिँ विभिन्न किसिमका त्यस्तै किसिम आउँछ। यो पेरिमिटर यो जुन किसिमको त्यो खाली जग्गा छ, यहाँ 30 किलोबाट लिएर 120 किलोसम्मका चाहिँ बमहरू राखिएका छन्, त्यहाँ जानै मिल्दैन। यहाँ राति लाइट बाल्यो भनेपछि लाइटको लागि पनि कारवाही हुन्छ, यहाँ बाल्न पाइँदैन, पिसाब फेर्न जान, एक सेकेन्ड मिस्टेक भयो यहाँ ज्यान तरापमा छ, हामी गोलीको टार्गेटमा छौँ। त्यही भएर नेपाल सरकारले कसरी हुन्छ के गरेर हुन्छ जति सक्यो छिटोभन्दा छिटो उद्धार गर्नु पऱ्यो। 79 सालको चुनावमा जति घरमा गएर तपाईँहरूले चाहिँ जुन किसिमको चाहिँ माया मोह देखाएर चाहिँ काम गर्नुभएको थियो, अहिले 84को लागि पनि त्यही टार्गेट बनाएर काम गर्नु होला, यही हामी चाहिँ अपेक्षामा छौँ। नमस्ते, हामी पोखरामा बस्ने हो, धेरै ठाउँमा सिम चल्दैन, सबै ठाउँमा वाइफाई छैन, हामीले सब प्याकिङ भएको खानेकुराहरू खाने हो, यिनीहरूसँग भाषा मिल्दैन, इसारामा कुरा गर्ने, बङ्गरभित्र पानी चुइने हुँदा हिलो पनि हुन्छ, नेपालीहरूलाई धेरै हेर्छन् यिनीहरूले, तलब पनि टाइममा आएको छैन, वार चलिरहेको छ, वारमा मान्छे हतियार एमिनेसनहरूको खास वास्ता नगरेको हो कि जस्तो देखिन्छ, बरु यिनीहरूलाई जमिनको माया छ। मैले धेरै नेपाली दाजुभाइहरू भेटेँ, लेकिन डाटा मसँग छैन, त्यो त नेपाल सरकार, रुसी सैनिक, रुसी सरकार वा रक्षा मन्त्रालयहरूसँग मात्र थाहा होला। चुनाव आउँदा मिठा मिठा सपनाहरू पार्न मायोर नेपालका ती नेताहरू खोइ आज कहाँ पसन्द, तपाईँहरूको आफ्नो स्वार्थ पूर्तिको लागि जे पनि गर्न तयार हुने तपाईँहरू आज यति धेरै नेपाली युवाहरू पैसाको लागि आफ्नो ज्यान जोखिममा भोली पूजा
Давайте уже все, YouTube не нужен, YouTube опасно. А что сегодня, 9 марта нахуй? 9 марта у вас, девушки. Да, давай, 9 марта, вот оно. Русский десантник. Сейчас как уебет. Русский десант. Что-то она не взрывается. Нихуя. Оу. Сломал. यसरी फायर गरेछ ड्रोन आएपछि यसरी फायर गर्छ ड्रोनमा कता छ कता छ देखिँदैन पहिले माथिको खोल ल ल केटा जाम जाम भिडियो बनाइदिइरहेको छु मैले 18-20 त त्यहीँ भइसक्यो सबैजनाले बोल्दैपछि के हुन्छ अरे कहाँ अघि सुरु सुन पऱ्यो भइगयो किन त्यसले एउटा आर्थ त्यहाँ के फाल्नु त्यसले त्यहाँ अब बम झुन्डाएर झुन्डाएन यहाँ त है यस्तो त योगाले गाना गर्छ अहिलेसम्म झुन्डाउनु त यस्तैमा हुँदैन यस्तो त झुन्डाएको छैन होला लाठीले पनि लिएर आउँछ त्यो मोबाइलको तलको घुमाइदिन त घुमिहाल्छ जानु है ल डिएसआरको भिडियो गर है भिडियो गोली हो बम्बरको फेरि खोले हो र होइन Good job.
Плен хуй его, плен. भन्दा बढी सांसदहरू हुनुहुन्छ, खोइ कहाँ हराउनु भयो? यति धेरै पीडित परिवारहरूले हार गुहार गरिरहनु भएको छ, तपाईँहरू कोही समाचार हेर्नु हुँदैन? के गरेर बस्नुहुन्छ? खोइ जनतालाई महसुस हुने केही काम गर्नुभएको छ? हामी 20 वर्ष सरकारी जागिर खाँदा पनि आज केही गर्न नसकेर विश्वमा जहाँ जहाँ युद्ध हुन्छ, पहिले इराक, अफगानिस्तान, अहिले रुस, अब पालो इजरायल र इरानको, नेपाल सरकार र नेताका कारणले हामीलाई जान बाध्य पार्नुहुन्छ। तपाईँहरूको कारण नेपाली युवाहरू विभिन्न ठाउँमा भागेर जानु परेको छ, यहाँ पनि तपाईँहरूले नै भगाएर पठाउनु भएको हो। हामी अवैध रूपमा यहाँ आए पनि हामी नेपालका युवा हो, हामी आफ्नो देश फर्किन चाहन्छौँ। यहाँ धेरै नेपालीले ज्यान गुमाउनु भएको हुनसक्छ, त्यो त मलाई थाहा छैन। रुसी सरकार, रुसी सैनिक, रुसी रक्षा मन्त्रालय या नेपाल सरकारलाई मात्र थाहा होला। रुसदेखि नेपाल पैसा पठाउन पनि नमिल्ने रहेछ। अब त्यो पैसा पठाउने वातावरण सरकारले गराइदिनुपर्छ। नेपाल सरकारले तत्काल रुससँग कूटनीतिक पहल गर्नुपर्छ। हाम्रो नेपाल सरकार छ, हामीलाई जसरी नै आफ्नो देश फर्काउँछ, फर्काउनुहुन्छ भन्ने आशामा छौँ। रुसी सैनिकमा कार्यरत नेपाली युवाहरू आफ्नो देश फर्किन चाहन्छ।